नमस्कार। दिनभरिका 10 मुख्य समाचारमा स्वागत छ, म राधिका आचार्य। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतले कारण देखाओ आदेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले विपक्षीका नाममा कारण देखाओ आदेश जारी गरेको हो। साथै उक्त मुद्दालाई अग्राधिकार समेत दिएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरमा चढाइएको सुनको जलहारीमा 10 केजी सुन नहराएको दावी गरेको छ। कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले जलहरीमा 10 केजी सुन नपुगे आफू फाँसीको सजाय भोग्न तयार रहेको बताएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 15 दिनभित्र आफ्नो कार्यालय अन्तर्गत कार्यरत स्थानीय कर्मचारीको दरबन्दी पठाउन सबै मन्त्रालय आयोग र सचिवालयलाई पत्रचार गरेको छ। सचिव स्तरीय निर्णयबाट मन्त्रालयले सबै मन्त्रालय आयोग र सचिवालयलाई पत्रचार गरेको हो। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष महेश दाहालमाथि भएको दुर्व्यवहारलाई लिएर विश्वविद्यालयका डिनहरूले संयुक्त रूपमा आपत्ति जनाएका छन्। मंगलबार विज्ञप्ति जारी गर्दै विभिन्न 5 संकायका डिनले विद्यार्थीहरूले गरेको दुर्व्यवहारप्रति आपत्ति जनाएका हुन्। नागरिकता माग गर्दै एक युवकले आत्मदाहको प्रयास गरेका छन्। मोरङका 25 वर्षीय निरज कामतले आफैलाई पेट्रोल खन्याएर आत्मदाहको प्रयास गरेका हुन्। पेट्रोल खन्याउँदा खन्याउँदै प्रहरीले रोकेकाले उनको शरीरमा आगो लाग्न भने पाएन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सभापति शेरबहादुर देवाललाई नेतृत्व नयाँ पुस्तालाई हस्तान्तरण गरी मार्ग प्रष्ट गर्नका लागि आग्रह गरेका छन्। महामन्त्री थापाले सभापति देवाललाई नेतृत्व परिवर्तनमा सकारात्मक हुन आग्रह गरेका हुन्। नेपाली राष्ट्रिय फुटबल टिमकी स्ट्राइकर साबित्रा भण्डारी इजरायली क्लब हापोएल रानानासँग अनुबन्धित भएकी छन्। साबित्रा इजरायली क्लबमा अनुबन्ध भएसँगै व्यावसायिक जीवनमा युरोपबाट प्रतिस्पर्धा गर्ने नेपाली खेलाडी समेत बनेकी छन्। जीप र माइक्रोबस आगामी असार 1 गतेदेखि गोङ्गपु स्थित नयाँ बस पार्कभित्रबाट सञ्चालन हुने भएका छन्। माइक्रोबस तथा जीप समन्वय समितिले आज पत्रकार सम्मेलन गरी आगामी शुक्रबारदेखि जीप र माइक्रोबस नयाँ बस पार्कभित्रबाट सञ्चालन गर्न लागेको जानकारी दिएका हुन्। मुटुमा समस्या देखिएर काठमाडौँको बाँसबारी स्थित गङ्गालाल हृदय रोग केन्द्र भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेललाई आगामी 24 घण्टासम्म अब्जर्भेसनमा राखिने अस्पतालले जानकारी दिएको छ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीका अनुसार राष्ट्रपतिको स्वास्थ्य अवस्था सामान्य रहे पनि 24 घण्टा उनलाई अब्जर्भेसनमा राखेर उपचार गरिनेछ। र अन्त्यमा एक रोचक समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा मंगलबार पूर्व गृहमन्त्री बालकृष्ण खाँडका तर्फबाट 10 जना वकिलहरूले दिनभरि बहस गरेका छन्। बहसमा खाँडका तर्फबाट वकिलहरूले एउटा कुरा दोहोर्याइरहँदा न्यायाधीश इरिटेट नै भएका थिए। खाँड पक्षका वकिलहरूको कुरा सुनेपछि न्यायाधीश छनछन रिसाएका थिए। आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.desensar.com हेर्दै गर्नुहोला।